आफ्ना पिताबाट श्रवण गर्नुभएको थियो चतुश्लोकी भागवत। त्यही चतुश्लोकी भागवत वेदव्यासलाई श्रवण गराउनु भयो र वेदव्यासले त्यसलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो भन्ने कुरा जब सुतजीले बताउनु भयो, त्यतिखेर शौनकले प्रश्न गर्न लाग्नुहुन्छ। सुत सुत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान् शुकः। हे भक्तहरूमा श्रेष्ठ सुतजी, सम्पूर्ण कुराहरू हजुरबाट श्रवण गर्दा हाम्रो मन अत्यन्तै प्रसन्न भएको छ। तथापि अब हामीहरूले के सुन्न चाहेका छौं तभन्दा भर्खर मात्रै हजुरले भन्नुभयो वेदव्यासले नारदका उपदेशबाट 18,000 को यो श्लोक भएको भागवतलाई रचना गर्नुभयो भन्नुभयो। त्यो भागवत कसरी कहाँ रचना भएको थियो? कस्मिन् युगे प्रवृत्ति यमस्थाने वाक्येन हेतुनः कस्मिन् कुतः संचोदित कृष्ण कृतवान् संहिता मुनिः। कुन युगमा कुन स्थानमा बसेर कुन पुरुषले कस्ता प्रकारबाट यो भागवतलाई रचना गरेको थियो त्यो कुरा विस्तारले बताउनुहोस्। फेरि अर्को कुरा हजुरले बताउनु भयो सुखदेव मुनिले नै आफ्ना पिता व्यासबाट यो कथालाई श्रवण गर्नुभयो भन्नुभएको थियो। तर सुखदेव महामुनि भनेका त जन्म सिद्ध नै योगी थिए। जन्मने बित्तिकै उनी योग ध्यान तपस्यामा लागेका थिए। निर्गुण निराकार परब्रह्म परमात्माको ध्यानमा लागेका सुखदेव महामुनि कहीँ गएर यदि बस्नुहुन्थ्यो भने पनि केवल गाई दुहुने बेलासम्म मात्रै बस्नुहुन्थ्यो। तर 7 दिनसम्म सुखदेव महामुनिले यो कथा राजा परीक्षितलाई कहाँ कसरी श्रवण गराउनु भयो त्यो कुरा बताइदिनुहोस्। अर्को शंका, सम्राट कस्य वा हेतु पाण्डुनां मानवर्धनः। ती राजा परीक्षित भनेका त सम्राट राजा थिए अनि ती सम्राट राजा चक्रवर्ती राजा सम्पूर्ण यो राज्य ऐश्वर्य वैभवलाई त्यागेर अनि गंगाका तटमा गएर ती राजा बस्नु पर्ने कारण के थियो? के कारणले गएर बसेका थिए र भगवानका कथाहरूलाई श्रवण गरेका थिए? कसरी सुखदेवसँग भेट भयो र 7 दिनसम्म उनले कथा श्रवण गरे? सम्पूर्ण मनका शंकाहरूलाई निवारण गरिदिनुहोस् गुरु भनेर यस्ता प्रकारबाट सुतजी सामु शौनकले प्रश्न गरिसकेपछि अब अगाडि सुतले भन्नुहुन्छ, ध्यान दिएर सुन्नु अब सहित। म तपाईहरूको मनको सम्पूर्ण शंकाहरूलाई निवारण गरिदिनेछु। पराशरका पुत्र व्यासजी कुनै समयमा भगवान श्री हरिका अंश अवतार हुनुहुन्थ्यो। व्यासजी भगवान हरिकै अंश अवतार व्यासजीले कुनै समय मनमा विचार गर्नुभयो, घोर कलियुग आउँदैछ, कलियुगका मनुष्यहरूका लागि सहजता के हुन सक्दछ भन्ने मनमा विचार गरेर एक वेदलाई चार भागमा विभाजन गरिदिनु भयो। 4 भागमा विभाजन गरेर आफ्ना शिष्यहरूलाई पढाउनु भयो। त्यसै गरी फेरि पुराणहरूलाई पनि उहाँले रचना गर्दै जानुभयो। वेदको भाषा परोक्ष हुन्छ, अपरोक्ष हुन्छ। वेदको भाषा सहजतामा बुझ्न सकिँदैन। वेदले एउटा अर्थ एउटा कुरा भनिरहेको हुन्छ, सामान्यतया भाषामा त्यसलाई अर्को अर्थले बुझिन्छ। यस कारणले त्यसको प्रष्ट रूपमा बुझ्न सकियोस्, वेदले के बताएको छ ती कुराहरूलाई बुझ्न सकियोस् भन्नका लागि आज वेदव्यासले 17 पुराणको संरचना गर्नुभयो। 17 पुराण रचना गरिसकेपछि पनि मनमा कता कता अशान्ति हुन्छ वेदव्यासलाई र वेदव्यासले के गर्नुभयो? महाभारतको रचना गर्नुभयो। महाभारत रचना गरिसकेपछि पनि आज वेदव्यासका मनमा शान्ति छाएको छैन। कहाँ के अपुग भयो, कहाँ के पुगेन भन्ने मनमा लागिरह्यो। त्यस अवस्थामा वेदव्यासले मनमा उदासीनता लागेर केही कुरा आफूले चाहे जस्तो भएन भने अथवा के केही पुगेन जस्तो मनमा भयो भने मुखमा मलिनता हुन्छ। भक्त सज्जन, मुख अनुहार भनेको मनको ऐना हो रे। अनुहार मनमा कस्तो भावना छ भन्ने कुरा उसको अनुहार हेरेर जान्न सकिन्छ रे। यदि मनमा दुर्भावना छन् कि मनमा सुभावना छन् कि मन बिग्रेको छ कि मन सप्रेको छ भन्ने कुरालाई उसको अनुहार हेरेर पत्ता लगाउन सकिन्छ। त्यस्तै गरिकन आज वेदव्यासको अनुहार मलिन भएको छ, मनमा खिन्नता आएको छ, कता कता मनमा चिन्ता परेको छ, के नपुगे जस्तो भइरहेको छ। त्यसै अवसरमा भक्त सज्जन नारद मुनि
भगवानका प्रेरणाले नारद मुनि वीणा बजाउँदै बजाउँदै नारद मुनि आउनुभयो। नारद मुनिलाई व्यासले देख्नुभयो। देखिसकेपछि लिएर जानुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उच्चासनमा बसाल्नुभयो, पूजा अर्चना वन्दना गर्नुभयो। के खानुहुन्छ ऋषिदेव? ऋषिदेवलाई फलफुलहरू पनि खान दिनुभयो। तदुपरान्त नारद मुनिले वेदव्यासका मुखमा निहालेर हेर्नु भएको थियो। वेदव्यासको मुखमा मलिनता, के कारणले मलिनता छायो वेदव्यासलाई अब सोध्न थाल्नुभयो नारद मुनिले। पाराशर्य महाभाग भवतः कश्चिदात्मनः परितुष्यति शारीरः आत्मा मानस एव वः। हे पराशर पुत्र, हे वेदव्यास, हे व्यासजी, तपाईको मुखमा त मलिनता देखेको छु नि। तपाईलाई के भयो? के पीर परेको छ मनमा? के चिन्ता परेको छ मनमा? किन तपाईको मनमा खिन्नता छ? भन्नुहोस्। तपाईले त यति ठुलो कार्य गर्नुभएको छ कि एक वेद, महान वेदलाई तपाईले 4 भागमा विभाजन गर्नुभयो। विभाजन मात्रै होइन, आफ्ना शिष्यहरूलाई पढाउनु पनि भयो। अब शिष्य प्रशिष्य शाखा प्रशाखा हुँदै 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 यो जगतमा फैलिनेछ। त्यसै गरी त्यो वेदको सार संक्षेपलाई, वेदका कथाहरूलाई, वेदका वाणीहरूलाई, वेदले बताएका मार्गहरूलाई सबैले अवलम्बन गर्न सकुन्, बुझ्न सकुन् भन्ने हेतुले तपाईले सम्पूर्ण पुराणहरूलाई पनि रचना गर्नुभयो। अनि गएर सबैको अधिकार रहेको महाभारत पनि तपाईले रचना गर्नुभयो। व्यासजी, तपाईको मन त प्रसन्न हुनुपर्ने हो। हेर्नुहोस् त, कुनै एउटा व्यक्तिले राम्रो घर बनाउन सक्यो भनेदेखि उसको मनमा कत्रो उत्साह हुन्छ, कत्रो खुसी हुन्छ। मैले घर बनाउन सके भनेर उसको मनमा कति उत्साह भरिएको हुन्छ। आफ्ना इष्टमित्र, छर छिमेकी, कुल कुटुम्ब, बन्धु बान्धव सकललाई निमन्त्रणा गरेर उसले एक दिन भोज भतेर गरेको हुन्छ घरमा, ताकि आएर सबैले मेरो घर हेरिदिउन्, मेरो कर्म हेरिदिउन्, मेरो पुरुषार्थ हेरिदिउन्, मेरो घर हेरिदिउन्, उसका मनमा रहेको हुन्छ। भने व्यासजी, तपाईले त एउटा होइन, एक वेदलाई 4 गराउनु भयो। त्यति मात्रै होइन, 17 पुराणको रचना गर्नुभयो। त्यो मात्रै होइन, फेरि सम्पूर्णको सार स्वरूप महाभारत पनि रचना गर्नुभयो। व्यासजी, अझ पनि तपाईका मनमा खिन्नता किन? तपाई प्रसन्न हुन किन सक्नु भएन? के कारण हो बताउनुहोस्। तपाईका मनमा के कुराले शंका, जब के कुराले पीडा दिएको छ त्यो बताउनुहोस्। कतै मैले तपाईको त्यो पीडालाई शान्त गर्न सक्छु कि? जब नारदबाट यति सुनेका थिए वेदव्यास, हात जोडेर व्यासजीले भन्नुहुन्छ, नारदजी, तपाई त सर्वद्रष्टा हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ, सबै कुरा देख्नेवाला हुनुहुन्छ, भूत भविष्य वर्तमानलाई देख्नेवाला हुनुहुन्छ। पक्कै पनि तपाईलाई यो कुरा थाहा होला, मैले आज एक वेदलाई 4 गर्दै गर्दा, सम्पूर्ण पुराणहरूको पनि रचना गर्दै गर्दा र महाभारतको पनि रचना गरिसक्दासम्म पनि किन मेरो मनमा खिन्नता छायो? किन मेरो मन प्रसन्न हुन सकेन? किन मलाई सन्तुष्ट हुन सकेन? कता कता मैले केही बिराएँ कि? कता कता केही कुरा पुगेन कि? अपुरो भयो कि? यो कुराले मेरा मनमा सताइरहेको छ। हे नारद मुनि, तपाईले पक्कै पनि जान्नु भएको होला, तपाई त सर्वद्रष्टा हुनुहुन्छ। सम्पूर्ण यो मेरो मनको शङ्कालाई हटाइदिनुहोस् न गुरुदेव भनेर यस्ता प्रकारबाट आज वेदव्यास नारद ऋषिका पाउमा पर्दै हुनुहुन्छ। मनको शङ्का मेटाइदेऊ, हरि मनको शङ्का मेटाइदेऊ, हे ऋषि बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे ऋषि बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे ऋषि बताइदेऊ, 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 मनको शङ्का मेटाइदेऊ। धेरै कार्य गर्नुभयो,
तपाईले एक वेदलाई 4 वेद गराउनु भयो, तपाईले 17 पुराणको पनि रचना गर्नुभयो। व्यासजी, धर्म अर्थ काम मोक्ष 4 प्रकारको चतुर्वेद पुरुषार्थ हुन्छ, ती मध्ये तपाईले 3 पुरुषार्थको भलीभाँति वर्णन गर्नुभएको छ। ती 3 प्रकारका पुरुषार्थ तपाईले रचना गरेका पुराणहरूमा खोज्यौ भनेदेखि धर्म कसरी हुन्छ, के कर्म गर्नाले धर्म हुन्छ, अथवा धर्म गर्नका लागि के कर्म गर्नु पर्दछ, भलीभाँति तपाईले वर्णन गर्नुभएको छ। दोस्रो अर्थ सम्पत्ति कमाउनका लागि के गर्नु पर्दछ, सम्पत्तिलाई स्थिरता राख्नका लागि के गर्नु पर्दछ, लक्ष्मीलाई प्रसन्न पार्नका लागि के कर्म गर्नु पर्दछ, के कस्तो पूजा यज्ञ इत्यादि गर्नु पर्दछ, त्यो कुरा पनि तपाईले भलीभाँति वर्णन गर्नुभएको छ। अर्को कुरा, धर्म अर्थ तेस्रो पुरुषार्थमा काम, मनका कामनाहरू पूर्ण गर्नका लागि, इन्द्रियहरूलाई तृप्ति गर्नका लागि के कस्ता कर्महरू गर्नु पर्दछ, त्यसको पनि तपाईले भलीभाँति वर्णन गर्नुभएको छ। व्यासजी, कहीँ कतै तपाईले यस्ता कुराहरू पनि लेखिदिनु भएको छ जुन कुराहरूले गर्दाखेरि समाजमा अनेक प्रकारका विकृतिहरू पनि आएका छन्। जस्तै तपाईले त ती विकृतिहरूलाई निवारण गर्नका निमित्त, तिनलाई हटाउनका निम्ति एउटा नियम बसाली दिनुभएको थियो, तर त्यसैलाई प्रमाणपत्र मानेर आज समाजमा विकृति हुने गरेको छ। निरन्तर जसले पशुबलि गर्दथे, निरन्तर जसले मांसाहार गर्दथे, उनीहरूलाई त्यो नित्य दैनिकीबाट उनीहरूलाई छुटाउनका लागि तपाईले प्रयत्न गर्नुभयो। अमुक यज्ञमा मात्र तिमीले अमुक पशुको बलि गर, तर त्यही कुरालाई प्रमाणपत्र मानेर आज समाजमा बलि प्रथा चलेको छ। यस कारणले व्यासजी, तपाईले धर्म अर्थ काम 3 प्रकारको प्राप्तिका निम्ति तपाईले सम्पूर्ण शास्त्रहरूमा रचना गर्नुभयो, तर अन्तिम पुरुषार्थ मोक्षका निम्ति तपाईले कुनै पनि किसिमको रचना गर्नु भएन। तपाईले रचना गरेका ती शास्त्रहरूबाट, ती सम्पूर्ण ग्रन्थहरूबाट धर्म प्राप्त हुन सक्दछ, काम इच्छाहरू पूर्ण हुन सक्दछन्, अनि गएर अर्थ प्राप्ति हुन सक्दछ, सम्पत्तिवान बन्न सकिन्छ, ऐश्वर्यवान बन्न सकिन्छ, तर मुक्ति हुँदैन। मुक्ति नभएसम्म शान्ति मिल्दैन। त्यस कारणले मुक्ति हुने ग्रन्थ तपाईले रचना गर्नु भएन, त्यसकारण तपाईको मनमा शान्ति रहेन। नारदले भन्नुहुन्छ, हेर्नुहोस्, भगवानको नाम भन्दा अर्को कुनै पनि उपाय छैन मुक्ति हुनका लागि। भगवानका गुणगानले, भगवानका नामले परिपूर्ण रहेको ग्रन्थ तपाईले रचना गर्नु पर्दछ। नैष्कर्ममभ्यच्युत भाववर्जितम न शोभते ज्ञानमलं निरञ्जनम। जबसम्म भगवानका गुणगानले परिपूर्ण रहेको, भगवानका नामले गुणगानले परिपूर्ण रहेको ग्रन्थ रचना गर्नुहुन्न, तबसम्म तपाईले रचना गरेका सम्पूर्ण ग्रन्थहरू शोभायमान भएका छैनन्। व्यासजी, अब तपाईले भगवानका नाम गुणगानले परिपूर्ण भएको ग्रन्थलाई रचना गर्नुहोस्। भगवानका नाममा कति शक्ति छ भन्ने कुरा सुन्नुहोस्, म तपाईलाई श्रवण गराउँछु। भगवानका नामको महिमालाई हेर्नुहोस् भनेर आफूले आफ्नो पूर्व जन्मको चरित्रलाई बताउनुहुन्छ। व्यासजी, म पूर्व जन्ममा कुनै दासी पुत्र थिएँ, पूर्व जन्ममा म कुनै दासी पुत्र थिएँ र मेरी माताले कुनै मालिकको सेवा गरेर बस्नुहुन्थ्यो। म मेरी मातासँग बसेको थिएँ, मेरा पिताजीको कुनै ठेगान थिएन। को हुन् मेरा पिताजी भन्ने मलाई थाहा थिएन, मेरी माताले मलाई बताउन सक्नु भएको थिएन। र मैले माताजीकै साथमा रहेर मैले पनि सेवा गरेर बस्थेँ। कुनै समय सप्त ऋषिहरू चतुर्मासा व्रत उपासना गर्नका निम्ति मेरी माताले जुन मालिकको सेवा गरेर बस्नुहुन्थ्यो तिनै मालिकका घरमा आउनुभयो, दरबारमा आउनुभयो। ती सम्पूर्ण सप्त ऋषिहरूलाई स्वागत गरेर ती मालिकले ती सप्त ऋषिहरूलाई बस्ने व्यवस्था गर्नुभयो र सप्त ऋषिहरूले चतुर्मासा व्रत आरम्भ गरे। मेरी मातालाई ती ऋषिहरूको सेवा गर्नका निम्ति ती मालिकले खटाए। मेरी माताले पुष्प फूलहरू खोजेर ल्याइदिनुहुन्थ्यो, समिधाहरू ल्याइदिनुहुन्थ्यो, ती ऋषिहरूका वस्त्रहरू धोइदिनुहुन्थ्यो, भोजनका निम्ति सामग्रीहरू तयारी गरिदिनुहुन्थ्यो। ऋषिहरूले भोजन आफूले पकाउँथे, तयारी गर्थे र भोजन गर्थे। अन्तिममा रहेको ऋषिहरूले खाएर रहेको बचेको जुठो मलाई दिन्थे। म सानो केटो थिएँ, सानो बच्चा थिएँ, मलाई दिन्थे। मैले खुसी भएर खान्थेँ, ऋषिहरूको जुठो भोजन मैले खुसी भएर खान्थेँ।
र धेरै समय व्यतीत भयो। चतुर्मासा व्रत परिपूर्ण भयो। त्यो चतुर्मासा व्रत हुँदै गर्दा ऋषिहरूले कथा भन्थे, भगवानका कथाहरू भन्थे र मैले बसेर सुन्थे। म सानो बालक भए पनि म त्यस्तो चञ्चले बालक थिइनँ, म शान्त स्वभावको थिएँ र मैले कथाहरूलाई सुनिरहन्थे। मैले त्यसरी अत्यन्त शान्त भएर कथाहरूलाई श्रवण गर्दा, ऋषिहरूको सेवा गर्दा ऋषिहरू अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो मसँग र भगवानका कथाहरू सुनाउनुहुन्थ्यो। खुब खुसी भएर मैले कथाहरूलाई सुन्थे। चतुर्मासा व्रत पूर्ण भयो, ऋषिहरू जान थाल्नुभयो। मैले ऋषिहरूलाई पछ्याएँ। देखिन्छ नि, घरमा कोही पाहुना आए, 2-4 दिन बसे भने ती पाहुनाले घरमा भएका साना साना बालबालिकालाई विभिन्न उनीहरूले रुचाउने कुराहरू, खानेकुराहरू, खेलाउनाहरू ल्याइदिए भने अनि गएर ती पाहुना 2-4 दिन बसेर फर्किने बेलामा घरका केटाकेटी ती पाहुनासित पछि लागेर रुन्छन् कि रुँदैनन्? त्यस्तै प्रकारले आज नारद मुनिले भन्नुहुन्छ, जब ती सप्त ऋषिहरू फर्केर जान लाग्नुभयो तब म ऋषिहरूको पछि लागे, म रुन थाले र ऋषिहरूले भन्नुहुन्छ, बाबु तिमी बस, तिमी हामीसँग जाने होइन। मैले हात जोडेर सानो बालक बिन्ती गरे, ऋषिवर म हजुरहरूका साथमा जान चाहन्छु भन्दा ऋषिहरूले भन्नुहुन्छ, बाबु हो आजसम्म तिम्री आमाले हाम्रो कति सेवा गरिन्। आज हामीले तिमीलाई लिएर गयौं भनेदेखि तिम्री आमाको मनमा के होला, के सोच्लिन् तिम्री आमाले? आजसम्म मैले ऋषिहरूको सेवा गरेँ, 4 महिनासम्म ऋषिहरूको मैले सेवा गरेँ। सेवा गरेको फलमा आज ऋषिहरूले मलाई एक्लो पारेर मेरो एउटा छोरो लिएर गए भनेर तिम्री आमाले हामीलाई गाली गर्नेछन्। तिम्री आमा रात दिन रुनेछन्। बाबु, आमाको सेवा भन्दा ठुलो अर्को कुनै पनि पुण्य हुने छैन। बाबु, तिमीले आमाको सेवा गरेर बस, तिमी जाने मन नगर भनेर ऋषिहरूले सम्झाएर ती बालकलाई त्यहाँ छोडेर ऋषिहरू गए। बालक रुँदै रुँदै बसे र बालकलाई सानै अवस्थामा ती नारदले भन्छन्, मलाई सानै अवस्थामा मनमा यस्तो भाव भयो कि यी आमाले गर्दाखेरि म ऋषिहरूका साथमा जान पाइन। यदि आमा नभइदिएका भए त म ऋषिहरूका साथमा जान पाउँथे भन्ने मनमा त्यस्तो भावना पनि जागृत भयो। र केही समय पश्चात आमाको प्यारमा, आमाको मायामा सम्पूर्ण कुरा बिर्सिएर फेरि नारद मुनि बसे। तथापि कहिलेकाहीँ ऋषिहरूलाई सम्झन्छन्। बालक बढ्दै गए, हुर्कदै गए। अब छोराछोरी घरमा हुर्के भने आमा बाबुलाई हुने चिन्ता के हो भक्त सज्जन, यहाँहरूलाई थाहा छँदैछ। के को चिन्ता हुन्छ? घरमा छोरी हुर्किन्, घरमा छोरा हुर्के, चिन्ता के को हुन्छ? यो बाबुको विवाह गरिदिनु पाए हुन्थ्यो, यो छोरीको विवाह गरिदिनु पाए हुन्थ्यो, हो कि होइन? अब ती आमालाई पनि चिन्ता भयो। अब छोरो लक्का जवान भयो, यो छोराको विवाह गरिदिनु पाए, बुहारी ल्याउनु पाए, कमसे कम मलाई सुख हुन्थ्यो कि। बाबा आमाको ठुलो चाहना हेर्नुहोस् त। बाबा आमाको मनमा हुन्छ, छोरो बढिसकेपछि छोराले 2 हातले मात्र मेरो सेवा गरिरहेको छ, यो 2 हातले मात्र सेवा गरिरहँदा भन्दा यसको विवाह गरिदिनु पाएदेखि 4 हात हुन्छन्, 4 हातले सेवा गर्छन्, हाम्रो सेवा 4 हातले गर्छन्, हामी कति सुखी हुन्छौँ, बाबा आमाको मनमा हुन्छ। तर बाबा आमाले यो कुरा विचार गर्न भ्याउनुहुन्न, सोच्न भ्याउनुहुन्न, सोच्नुहुन्न कि 4 हात हुँदै गर्दा छोरो 4 खुट्टा पनि हुन्छ, 4 खुट्टाको पशु समान पनि बन्छ भन्ने कुरा ख्याल गर्नुहुन्न। भक्त सज्जन, प्राय मानिस विवाह गरिसकेपछि पशु सरह नै बनेको हुन्छ। यदि बाल्यावस्थामा राम्रो संस्कार पाएको छैन भनेदेखि, बाल्यावस्थामा राम्रो संस्कार संस्कृति पाएको छैन भनेदेखि युवावस्थामा विवाह पश्चात पुरुष पशु सरह हुन्छ। माता पिताको पनि अपमान गर्छ, हेला गर्दछ, अनेक प्रकारका दुर्भावना दुर्वचनहरू लगाउन थाल्दछ। आज ती माताले विचार गर्न लाग्नुभयो, कोही पाहुना आए, कुनै व्यक्तिहरू आए भने पनि यो मेरो छोरा हो, लौ न यसको विवाह गर्नु पर्यो भन्न थाल्छन्। त्यस अवस्थामा नारदको मनमा चस्स लाग्छ, यी आमाले त विवाहको पो कुरा गर्दै हुनुहुन्छ। मैले विचार गरेको छु, आमा कतिन्जेल जीवित रहनुहुन्छ, आमाको सेवा गर्छु, आमा गइसकेपछि त म ऋषिहरूको पद पछ्याएर म जानेछु भन्ने मनमा विचार छ, म योगी भएर हिँड्ने मनमा विचार छ। तर आमाले विवाहको कुरा गर्दै हुनुहुन्छ, मनमा चिन्ता पर्छ नारदको। र कुनै दिन भक्त सज्जन ती आमा आफ्ना मालिकको कार्य गर्ने क्रममा एक दिनको कुरा हो, कहीँ केही कामले बाहिर गए कि आउँदा ढिला भयो। गाई दुहुनका निम्ति रात्रिमा जानु भएको थियो। रात्रिमा जाँदा एकदा निर्गताम गे हन्तु हन्त्यमे निशिकाम पतिः सरपोद सदपदास्पृष्ट कृपणम कालचोदितः। एक दिनको कुरा हो, रात्रिका समयमा गाई दुहुनका निम्ति गएकी थिइन् ती आमा। बाटोमा केही पनि देख्नु भएन, कालो सर्प बसिरहेको रहेछ। त्यो सर्पमाथि माथिको खुट्टा पर्यो, सर्पलाई कुल्चिएपछि सर्पले टोक्छ, सर्पले टोक्यो। जब त्यो सर्पको विष प्रभाव भयो, आमाको देहावसान भयो, आमा मर्नुभयो।
आमा मर्नुभयो भन्ने खबर जब नारद मुनिले थाहा पाइसकेपछि नारद मुनि एकातिर त मातृशोकको ठुलो पीडा भयो, रुन लाग्नुभयो र कता कता मनमा फेरि भन्न लाग्नुभयो, अनुग्रह भयो, भगवानले अनुग्रह गर्नुभयो, भगवानले ठुलो कृपा गर्नुभयो, आमाले मेरो विवाह गर्ने भन्दै हुनुहुन्थ्यो। अब आमा जानुभयो, मेरो विवाह गरिदिनेवाला कोही पनि छैन। ऋषिहरूले चतुर्मासा व्रत गर्दाखेरि भगवानका कथा श्रवण गराउँदै गर्दाखेरि भगवानको त्यो गुणगानलाई बखान गरेका कुराहरूलाई सम्झनुभयो र अन्तिम अवस्थामा ऋषिहरूले छोडेर जाने बेलामा पछ्याउँदै गर्दाखेरि ऋषिहरूले बाबु तिमीले यो मन्त्र जप गर्दै गर्नु है, तिम्रो कल्याण होला भनेर ऋषिहरूले दिएको मन्त्र सम्झनुभयो र नारद मुनि त्यही बोटका फेदमा बसेर अनि भगवानको नाम जप्न थाल्नुभयो। आँखा बन्द गरेर निरन्तर भगवानको नाम जपेर बस्न लाग्नुभयो। जप्दै जाँदा नारदलाई समाधि लाग्छ। भगवानको कृपा हुन्छ। जस्ता प्रकारले आकाशमा बिजुली चम्कन्छ, झिलिक्क झिल्का देखिन्छ, त्यस पछाडि केही छैन। त्यस्तै प्रकारले नारदका मनमा झिलिक्क बिजुली चम्के जस्तो गरेर भगवानले आफ्नो स्वरूपको दर्शन दिनुभयो। नारद मुनि अत्यन्तै गदगद हुनुभयो र फेरि पनि त्यो स्वरूपलाई हेरौँ, फेरि पनि त्यो स्वरूपलाई देखौँ, धेरै बेरसम्म त्यो स्वरूपलाई देखौँ भनेर उहाँले लाखौं प्रयत्न गर्नुभयो। तथापि भगवानले अर्को दर्शन दिनु भएन र नारद मुनि त्यहाँ बसेर रुन लाग्नुभयो। भगवान, मैले एक झल्को मात्र हजुरको दर्शन पाएँ, तथापि त्यहाँदेखि उपरान्त दर्शन पाउन सकिन, किन हो मैले दर्शन पाऊँ फेरि भनेर नारद मुनिले त्यही बसेर रुन लाग्नुभयो। अत्यन्तै आकुल व्याकुल हुनुभयो। त्यस अवस्थामा आकाशवाणी हुन्छ, नारद तिम्रो परिपक्व बुद्धि छैन, तिम्रो परिपक्व बुद्धि नभएका कारण अहिले तिमीलाई दर्शन यति मात्रै हो र यति पनि दर्शन पाउने अधिकार त तिमीलाई होइन। तथापि तिमीले ऋषिहरूबाट कथा श्रवण गरेका छौ, नामको महिमा, भगवानका गुणगानको महिमालाई तिमीले श्रवण गरेका छौ। यदि त्यही कुरालाई अवलम्बन गरेर तिमीले सम्पूर्ण त्यागेर सम्पूर्ण छाडेर तिमी हिँडिरहेका छौ, त्यसै कारणले गर्दाखेरिमा यदि मैले तिमीलाई यति पनि दर्शन दिइनँ भनेदेखि त तिमीलाई भगवान प्रति कुनै विश्वास रहने छैन भनेर तिमीलाई अहिले यो दर्शन दिएको हो। यस जन्मका लागि तिमीलाई यति नै हो। तिमीले भक्ति गर्दै जानु, तिमीले भगवानको सान्निध्यता प्राप्त गर्नेछौ भन्ने आकाशवाणी भइसकेपछि नारदले भन्नुहुन्छ, अब त्यहाँदेखि उपरान्त म त्यहाँबाट निस्केँ र कुनै तरिकाबाट मैले कालक्षेप गरेँ, त्यो समयलाई व्यतीत गरेँ, मेरो त्यो जीवन समाप्त भयो र म ब्रह्माको पुत्र भएर जन्मिएँ। ब्रह्माको पुत्र भएर जन्मिसकेपछि भगवानको नाम मलाई त्यो पूर्व स्मृति भइरहेको छ। पूर्व जन्ममा मैले कस्तो के कर्म गरेँ, मलाई ऋषिहरूले दिएको ज्ञान अनि गएर आकाशवाणीले भनेको ज्ञान सम्पूर्ण मलाई ज्ञान भयो र निरन्तर भगवानका गुणगानहरूलाई मैले गाउन थालेँ। भगवानका गुणगान गाउँदै जाँदा भगवानको कृपा भयो, मलाई निगाह भयो। देवदत्तामिमां वीणाम्, भगवानले मलाई यो देवदत्त नाम गरेको वीणा दिनुभएको छ र यो देवदत्त नाम गरेको वीणालाई मैले बजाउँदै म हिँड्छु। भगवानका गुणगानहरू गाउँदै म हिँड्छु। वेदव्यासजी यो कुरा सुन, भगवानको नामको महिमालाई त हेर। मैले भगवानका नामहरू गाउँदै हिँड्दाखेरि म देवता कहाँ जाउँ, देव यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा, म जहाँ गए पनि मेरो पूजा हुन्छ, मलाई सकलले मान्छन्। देवता कहाँ गए पनि नारद मुनि भनेर पूजा गर्छन्, दैत्य कहाँ गए पनि दैत्यले पूजा गर्दछन्, ऋषि मुनिहरू कहाँ गए पनि आदर सम्मान गरेकै छन्, मनुष्यहरू कहाँ गए पनि आदर सम्मान गरेकै छन्। यो सम्पूर्ण यो हुनुको कारण भनेको केवल भगवानको नामको महिमा हो। त्यस कारणले भगवानका नामका महिमाले परिपूर्ण रहेको तिमीले एउटा ग्रन्थको रचना गर, जुन ग्रन्थ श्रवण गर्नाले मुक्ति प्राप्त होस्, त्यस्तो प्रकारको ग्रन्थ तिमीले रचना गर। त्यही कुरा कमी भएका कारणले तिम्रो मनमा शान्ति भएको छैन व्यासजी भनेर नारद मुनिले संकेत गर्नुभयो। र जुन कुरा जब ब्रह्माजीले सुन्नु भएको थियो, ब्रह्माबाट आफूले नारदले सुनेका थिए, त्यही कुरा नारदले चतुश्लोकी रूपमा आज व्यासलाई सुनाउनुहुन्छ र नारद मुनि त्यहाँबाट जानुहुन्छ। सच्चिदानन्द भगवानको। अब हामी महाभारतका कथामा प्रवेश गर्नुपर्ने हुन्छ। भागवतमा संकेत मात्र गरिएको छ, यदा मृधे कौरव सृञ्जयानाम्
वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्गदा विमर्शः भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्ध जब भयो, महाभारतको युद्धमा साराका सारा कौरव सैन्यहरू नष्ट भए, मरे। अन्तिम अवस्थामा 100 भाइ कौरवहरूका सम्पूर्ण सैन्यहरू नष्ट भइसकेपछि ती कौरवहरू पनि नष्ट भए। 100 मा 99 नष्ट भए, एउटा बचेको छ। को त भन्दा त्यो अत्यन्तै दुष्टमती भएको दुर्योधन। दुर्योधनलाई एउटा वरदान थियो। कस्तो त भन्दा हर्ष र विस्मात एकैचोटि परेको बखतमा मात्रै मृत्यु हुने, अत्यन्तै खुसी तत्क्षणमा फेरि अत्यन्तै दुःख, त्यस्तो भएको अवस्थामा मात्रै उसको मृत्यु हुने, अन्यथा मृत्यु नहुने। आज भीमसेनका गदाले युद्धस्थलमा त्यसको त्यो दुर्योधनको शरीर थिला थिला भएको छ, सम्पूर्ण हड्डी चकनाचुर भएका छन्, शरीर चल्न चल बनाउन सक्ने अवस्था छैन, तथापि प्राण गएको छैन। त्यो रणभूमिमा यत्र तत्र सर्वत्र लासहरू लडेका छन्, नदी रगतको नदी बगेको छ। स्याल गिद्धहरूले आएर यत्र तत्र सर्वत्रबाट ती लासहरूबाट मासु लुचिरहेका छन्, चुडिरहेका छन्। स्याल गिद्धहरूले त्यो दुर्योधनलाई पनि मरेको सम्झेर आएर उसको मासु खान खोज्छन्, उसलाई ठुङ्न खोज्छन्। जनतन उसले तिनीहरूलाई पन्छाउँछ, टाढा भगाउँछ र त्यो रणभूमिमा त्यस्तो अवस्थामा लडिरहेको छ दुर्योधन। त्यसै अवसरमा उसको परम मित्र दुर्योधनको परम मित्र त्यहाँनिर अश्वस्थामा पुग्छन् र अश्वस्थामाले भन्छन्, मित्र तिमीले मेरो विश्वास गरेनौ, मेरो विश्वास नगर्नुको परिणाम पनि हुन सक्छ यो। मैले तिम्रो के विश्वास गरिन मित्र, भन्छ दुर्योधनले। के त भन्दा अश्वस्थामाले जहिले पनि भन्थे मलाई सेनापति बनाऊ, तर दुर्योधनले त्यो कुरालाई वास्ता गरेको थिएन। र त्यतिखेर दुर्योधनले आफू रगतमा लतपतिएको त्यस अवस्थामा त्यही रक्तको टीका लगाइदिन्छ, मैले आजैका दिनमा तिमीलाई सेनापति घोषणा गरिदिए, के गर्न सक्छौ ल गर भन्दा म के गरौँ तपाईँका निम्ति, के छ तपाईँका मनमा पीडा के छ बताउनुहोस् भन्दा दुर्योधनले भन्छ मेरा मनमा एउटा मात्रै पीडा छ। के पीडा हो त भन्दा हामी कौरव 100 भाइ थियौं, 100 भाइ कौरवमा हामी एउटा पनि बचेनौं। मेरो यति सास चल्दैछ, कति बेरका लागि हो, म पनि मर्छु, म बाँच्नेवाला छैन। हामी 100 का 100 नष्ट भयौं, तर पाण्डवहरू जम्मा 5 भाइ थिए, 5 का 5 जीवित छन्, कुशल छन्। मेरा मनमा यही चिन्ता छ, कमसे कम 5 भाइ मध्ये एउटालाई मात्रै मार्न सकेका भए पनि त मेरा मनमा अलिकति शान्ति हुन्थ्यो नि। भक्त सज्जन, हिजो कथामा आएको थियो नि मत्सरता, यही हो मत्सरता भनेको। मेरा 100 भाइ नष्ट भए, यसमा उलाई चाहिँ चिन्ता छैन। मेरा सैन्यहरू सम्पूर्ण नष्ट भए, त्यसमा पनि ठुलो चिन्ता छैन। म पनि अब केही क्षणमा मर्दैछु, त्यसमा पनि कोही प्रवाह छैन। तर मेरा मनमा त त्यो चिन्ता छ, त्यो जलन छ, पाण्डवहरू 5 का 5 जीवित छन् किन? हामी 100 मा 100 मर्दा पाण्डवहरू 5 का 5 जीवित छन् किन? भक्त सज्जन, यो मत्सरता हो। कुनै एउटा सानो गाउँ, 10 घर मात्रै भएको सानो गाउँ थियो। त्यो सानो गाउँमा कुनै दिन अचानक आग लागि हुन्छ। आग लागि भएर 9वटा घर जलेर नष्ट हुन्छन्, एउटा घर मात्रै बच्यो। अब ती 9वटा घरका मानिसहरू जम्मा भएर उनीहरूले छलफल गर्न लागे। उनीहरूले भन्न लागे हामी 9 जनाका घरहरू जलेर खरानी भए, सामग्रीहरू जलेर खरानी भए, तर एउटा घर त फलानाको घर त जलेको छैन। यो कारण के हो? हेर्नुहोस्, किन जलेन उसको घर? धन्न कमसे कम त्यसको घर त बच्यो, कमसे कम एउटा घर त बच्यो भन्ने भावना कसैका मनमा छैन। सबैका मनमा भावना आयो, के आयो त भन्दा त्यसको घर किन बच्यो? हाम्रा 9वटा घर जल्दाखेरि त्यसको घर किन जलेन? त्यसको घर किन बच्यो? आफ्नो घर जलेर खरानी भइसकेको चिन्ता कसैलाई भएन, तर उसको घर बचेकोमा सबैलाई चिन्ता भयो। यो मत्सरता। आज आफ्ना सम्पूर्ण भाइहरू मरे, म आफू पनि मर्दैछ, सम्पूर्ण नष्ट भ्रष्ट भइसकेको छ, त्यसमा कुनै चिन्ता भएन। तर 5 पाण्डव मध्ये 5 जना जीवित छन्, एउटालाई पनि मार्न सकिएन। मित्र, सबैभन्दा ठुलो मेरा मनमा यही चिन्ता छ भनेर अश्वस्थामासँग भन्यो र मैले तिमीलाई सेनापति पनि घोषणा गरिदिएँ, ल के गर्न सक्छौ तिमी गर भनिसकेपछि अश्वस्थामाले भन्छन् मित्र
तिमी चिन्ता नगर। तिमीले भन्दैछौ 5 पाण्डव मध्ये एउटालाई मात्रै अब त तिमीले मलाई सेनापति बनायौ नि, मैले त 5 का 5लाई मारिदिन्छु, 5 पाण्डवलाई मारिदिन्छु अब भनेर प्रतिज्ञा गरेर त्यहाँबाट अश्वत्थामा जान्छन्। अलि पर गइसकेपछि अश्वत्थामाले मनमा विचार गर्छन्, कसरी हुन सक्छ? त्यत्रो महाभारतमा कति सयौं सय हजारौं हजार अक्षौहिणी सेनाका बीचमा पनि ती 5 पाण्डव मर्न सकेनन्, कसैले सकेनन् भने म एक्लैले गएर अब ती पाण्डवहरूसँग युद्ध गरेर त तिनीहरूलाई जित्न सक्ने अवस्था छैन। तर मैले प्रतिज्ञा गरेर पनि आएको छु, के गर्ने कसो गर्ने मनमा बडो चिन्ता भयो र एउटा उपाय मनमा आयो। के गर्ने त भन्दा अब तिनीहरू जब रात्रिका समयमा पाण्डवहरू सुतेका हुन्छन् त्यो बेलामा जान्छु र 5 जना पाण्डवका शिर छेदन गरेर लिएर आउँछु। मनमा यस्तो विचार गरेर ती अश्वत्थामा पाण्डवका शिविरतर्फ जाँदै थिए। त्यसै बखतमा भगवान श्री कृष्ण त सर्वान्तरयामी हुनुहुन्छ, सबैका हृदयमा हुनुहुन्छ। त्यो दुर्योधनका हृदयमा बस्नेवाला पनि त उही भगवान श्री कृष्ण हो नि। दुर्योधनले के भनेको छ, अश्वत्थामाले के भनेको छ, अश्वत्थामा के भावना लिएर आउँदै गरेको छ, सम्पूर्ण कुरा त भगवान श्री कृष्णलाई केही लुक्ने कुरा भएन, सबै कुरा थाहा पाउनुभयो। भगवान श्री कृष्णले पाण्डवहरूलाई भन्नुभयो, हेर आज त विजय भएको दिन हो, विजय भएका दिनमा सुत्नु हुँदैन, आज त जागराम गर्नुपर्छ, आज त उत्सव मनाउनु पर्दछ, आज शिविरमा बस्ने होइन, ल हिँड मेरा साथमा उत्सव मनाउन जाने हो भन्नुभयो। त्यसै अवसरमा ती पाण्डवका छोराहरू 5 भाइ छोराहरूले भने, हामी त युद्ध गर्दा गर्दा लड्दा लड्दा साह्रै थकित भएका छौं, हामी त जाँदैनौँ बाबा, हामी सुत्छौं। ती पाण्डवका पुत्र 5 भाइ पाण्डवका शिविरमा पाण्डवका बिस्तारामा गएर सुते। 5 पाण्डवहरूलाई भगवानले लिएर जानुभयो र रात्रिका समयमा अश्वत्थामाले शिविरमा प्रवेश गरेर पाण्डव हुन् भन्ने सम्झेर पाण्डवका छोराहरूलाई चटाचट काटेर ती 5वटा शिरलाई आफ्ना झोलीमा राखे र लिएर गए। लिएर गइसकेपछि त्यो रणभूमिमा अत्यन्त छटपटाइरहेको त्यो दुर्योधन नजिकमा गएर भन्छ, मित्र तिमीले त एउटा मात्र मरे पनि मनमा सन्तोष लिने थिए, मनमा सन्तोष हुने थिए, कमसे कम सन्तोषका साथमा मेरो प्राण जाने थियो भनेका थियौ। एउटा होइन, मैले त 5वटा पाण्डवलाई मारे। 5वटालाई मार्यो, कसरी मार्यो, मैले के प्रमाणले जानु? हेर्नुहोस् मित्र, यहाँ मैले उनीहरूका शिर छेदन गरेर लिएर आएको छु। 5वटा शिर अगाडि राखिदिन्छन् र दुर्योधनले भन्छ, अरू मलाई चाहिएन। त्यो भीमले गदा प्रहार गरेर मेरो शरीरलाई थिला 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 पारेको छ, मैले त्यो भीमको शिरलाई यसरी निचोर्न चाहन्छु, मैले त्यो भीमको शिरलाई एकचोटि समात्न चाहन्छु, त्यो भीमको शिर मेरो हातमा राखिदेऊ भनेर जब दुर्योधनले भन्यो, अनि अत्यन्त मनमा हर्ष भयो। पाण्डवहरू मरे भन्ने खबर सुन्दाखेरि मनमा अत्यन्तै हर्ष भयो दुर्योधनलाई। र अश्वत्थामाले भीमको शिर भनेर एउटा शिर जब दुर्योधनका हातमा राखिदिए, दुर्योधनका हातमा राखिदिने बित्तिकै दुर्योधनले त्यो शिरलाई समाउने बित्तिकै उसलाई थाहा भयो, यो त भीमसेनको शिर त होइन, यो त बालकको शिर हो, यो त कोमल कोमल शिर छ, यो भीमसेनको शिर हुन सक्दैन। अनि दुर्योधनले भन्छन्, अश्वत्थामा तिमीले त अब हामीलाई कमसे कम मरेपछि पिण्ड पानी दिनेवाला त थिए, पाण्डवका पुत्रहरू, त्यो पनि नष्ट गरिदियो है, अब त हाम्रो पिण्ड पानी पनि रोकिने भयो, तिमीले त झन् ठुलो गल्ती पो गर्यौ त अश्वत्थामा। अब मनमा पीडा भयो दुर्योधनलाई त्यो समयमा। हेर्नुहोस् है, पाण्डवहरू मरे भन्ने खबर जब सुनेको थियो अत्यन्तै हर्ष लागेको थियो मनमा। जब यी त पाण्डव होइनन्, पाण्डवका छोरा पो रहेछन् भन्ने कुरा मनमा जब दुर्योधनका मनमा लाग्यो, अत्यन्तै ठुलो चिन्ता भयो। त्यो हर्ष र विस्मात एकैपटक उपस्थिति भएका बखतमा दुर्योधनको त्यतिखेर त्यहाँ अन्त्य भयो, दुर्योधनको प्राण गयो। अब अश्वत्थामाका मनमा चिन्ता भयो, यदि यी पाण्डव होइनन्, पाण्डवका छोरा हुन् भनेदेखि त अब पाण्डवले मलाई छाड्ने छैनन्। अब अश्वत्थामा त्यहाँबाट भागे। यतातिर द्रौपदी जब बिहान भयो, उज्यालो भयो, उज्यालो भइसक्दा पनि धेरै अबेलासम्म पनि छोराहरू आएनन्। बिहान उठेर स्नान गरेर अनि माताको दर्शन गर्नका निम्ति आउँथे। केही नास्ताको व्यवस्था जब द्रौपदीले गर्थिन्, सम्पूर्ण कुरा यता तयारी भयो, तर छोराहरू आएनन्। किन आएनन् छोराहरू भनेर जाँदा त छोराहरू त लडेका छन्, शिर छैन, शरीर मात्रै छ। अब अत्यन्तै चिन्ता आतुर भएर द्रौपदी रुन लागिने, हे दैव यो कस्तो विडम्बना भयो, दैवले नि के गर्यो, हरि दैवले नि के गर्यो, पर्नु पिर पर्यो, दैवले नि के गर्यो।
गर्नु पीडा पार्यो दैवले निकै गर्यो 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 हे भगवान रति द्रौपदीलाई भन्छन् द्रौपदी तिमीले चिन्ता नगर जसले आज हाम्रा छोराहरूलाई मारेको छ शिरछेदन गरेर लगेको छ उसको पनि मैले शिरछेदन गर्नेछु मैले तिम्रो अगाडि प्रतिज्ञा गरेँ द्रौपदी यस्ता प्रकारले द्रौपदीका अगाडि प्रतिज्ञा गरेर अर्जुनले त्यहाँबाट रथमा बस्नुभयो र भगवान श्री कृष्ण सारथी त्यो रथलाई अगाडि बढाउँदै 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 जानुभयो जाँदा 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 उदा अश्वत्थामा पनि भागिरहेका छन् अश्वत्थामाले नै मारेका हुन् भन्ने कुरा पनि पत्ता लाग्यो र अश्वत्थामाका पिछा गर्न लाग्नुभयो पिछा गर्दै जाँदा अन्ततोगत अश्वत्थामाका निकटमा नजिकमा पुगिसकेका थिए अश्वत्थामाले विचार गरे अब भागेर म जान सक्ने छैन जसरी पनि मलाई समात्ने भए अब के गर्ने कसो गर्ने म अन्तिम उपायमा जानुपर्छ भन्ने मनमा विचार गरेर ब्रह्मास्त्र प्रहार गर्छन् अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेका थिए आकाशबाट उल्कापात भए जस्तो गरेर अत्यन्तै आगाको राको जस्तो गरेर झलझलाकार गर्दै दशै दिशालाई उज्यालो गराउँदै त्यो ब्रह्मास्त्र अर्जुनतिर आइरहेको छ जब आफूतिर त्यो ब्रह्मास्त्र आइरहेको देखिसकेपछि अर्जुनले हात जोडेर भगवान श्री कृष्णका मुखमा हेरेर विन्ती गर्न लाग्छन् पुकारा गर्न लाग्दछन् हे भगवान यो ब्रह्मास्त्र मैतिर आइरहेको छ मैलाई लक्षित गरेर आइरहेको छ यो पक्कै पनि अश्वत्थामाले छोडेको हुनुपर्दछ कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्करः त्वमेको दैह्यमानानाम अपवर्गोऽसि संसृते हे कृष्ण हे भक्तहरूका भयलाई नाश गर्ने भएका भक्तहरूका दुःखलाई नाश गर्ने भएका आज मलाई लक्षित गरेर त्यो ब्रह्मास्त्र आइरहेको छ बचाउनुहोस् मैले के गरौँ भनेर अर्जुन जब भगवान श्रीहरिका शरणमा परेका थिए भगवान श्री कृष्णले भन्नुहुन्छ अर्जुन यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो तिमीलाई लक्षित गरेर आइरहेको छ अश्वत्थामालाई प्रहार गर्न मात्र जान्दछन् उनले त्यो अस्त्रलाई खिच्न जान्दैनन् आफूतिर लिन जान्दैनन् अब तिमीले पनि ब्रह्मास्त्र प्रहार गर भनिदिनु भयो अनि भगवानका आज्ञाले अर्जुनले पनि ब्रह्मास्त्रलाई प्रहार गर्नुहुन्छ दुवै ब्रह्मास्त्र आकाशमा टकराव भए युद्ध जब आकाशमा लड्न लागे त्यो अवस्थामा सम्पूर्ण जब त्रिलोक थर्कायमान कम्पायमान भयो देव ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागर ऋषि अप्सराहरूमा त्राही भयो ऋषि मुनिहरूले भगवानको पुकारा गर्न लागे भगवान श्री कृष्णको पुकारा गर्न लागे हे भगवान हजुरले के चाहनु भएको छ हे भगवान हजुरले के गराउन खोज्नु भएको छ यो प्रलय काल उपस्थिति हुन लाग्यो तिनै लोक डगमगाइरहेको छ कृपा गर्नुहोस् सम्पूर्ण ऋषि मुनिहरूले प्रार्थना गरे तदुपरान्त भगवान श्रीहरिले भगवान श्री कृष्णले अर्जुनलाई आज्ञा दिनुहुन्छ अर्जुन अश्वत्थामाले खिचेर लिने शक्ति छैन उनमा दुवै ब्रह्मास्त्रलाई तिमीले खिचेर ल्याऊ भन्नुभयो दुवै ब्रह्मास्त्रलाई अर्जुनले खिचे त्यो साम्य पारे तदुपरान्त गएर अश्वत्थामालाई पक्रे अश्वत्थामालाई पक्रिसकेपछि भक्त सज्जन पशुलाई जसरी डोरीले बाँधिन्छ त्यसै गरी अश्वत्थामालाई डोरीले बाँधे आफ्ना रथमा बाँधेर डोरीले बाँधेर अनि घिस्याउँदै लतार्दै अश्वत्थामालाई लिएर आए शिविरमा ल्याएर कुनै एउटा खम्बामा लगेर अश्वत्थामालाई बाँधे अश्वत्थामा आफूले गरेका कर्मका प्रभावले पाप कर्मका प्रभावले अश्वत्थामाले ठाडो श्री गर्न सकेका छैनन् शिर निहुर्याएर रहेका छन् र अर्जुनको प्रतिज्ञा थियो द्रौपदी तिम्रै अगाडि ल्याएर मैले शिर छेदन गर्नेछु भन्ने प्रतिज्ञा थियो त्यो प्रतिज्ञा अनुसार अनि अश्वत्थामालाई बाँधेर द्रौपदीलाई लिन गए द्रौपदी आइन् जब द्रौपदीले आएर हेरिन् को रहेछन् त भन्दा आफ्नै गुरुका छोरा गुरुपुत्र रहेछन् अनि आफूले गरेका कर्मका प्रभावले लज्जित भएर शिर तलतिर शिर गरेर अनि बसिरहेका उभिरहेका रहेछन् त्यो देख्दा द्रौपदीका मनमा दया भावना जागेर आयो भक्त सज्जन द्रौपदी भनेकी दयाकी प्रतिमूर्ति हुन्
द्रौपदीले के भने मुच्यतः मुच्यतः मेषा ब्राह्मणो नितरां गुरु सरहस्यो धनुर्वेद सविसर्गोपसंयमः। ए छाडिदिनुहोस् के गर्नुभएको हजुरले? द्रौपदीले अर्जुनलाई भन्छन् छाडिदिनुहोस्, हजुरले के गर्नुभएको थियो? यो के गर्नुभएको? तपाईका गुरुले तपाईलाई सम्पूर्ण साङ्गोपाङ्ग विद्या पढाउनु भएको के यही गर्नका निम्ति हो? यी त तपाईका गुरुका पुत्र हुन्। पुत्र भनेको आत्मानं जायते पुत्र, आत्मा नै आफू नै छोरोको रूपमा प्रकटित हुने हो। त्यसकारणले गुरुका पुत्र नै गुरु हुन्, गुरु नै गुरु पुत्र हुन्। त्यसकारणले आज तपाईले गुरु पुत्रलाई यसरी बाँध्नु यो सुहाउँछ? छोडिदिनुहोस् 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 भनेर द्रौपदीले गएर ती बन्धन फुकाउन थाल्छिन्। भक्त सज्जन, द्रौपदीले भन्छन् आज यिनलाई मारेर पनि मेरा 5 वटा छोरा बाँच्नेवाला छैनन्। अर्को कुरा, छोरा मर्नाले कति पीडा हुँदो रहेछ मनमा भन्ने कुरा मैले भोगिसकेकी छु र यिनलाई मारेर फेरि ती गुरु आमा रात दिन रोएको देख्नु छैन। यी गुरुपुत्रलाई नमार्नुहोस्, गुरुपुत्रलाई नमार्नुहोस् भनेर द्रौपदीले बन्धन खोल्न थाल्छिन्। द्रौपदी भनेकी दयाकी प्रतिमूर्ति हुन्। जब द्रौपदी रूप दयासँग अर्जुनको भेट हुन्छ, द्रौपदी रूप दयाकी प्रतिमूर्तिसँग अर्जुन रूप हृदयको विवाह हुन्छ। भक्त सज्जन, त्यतिखेर भगवान श्रीहरि नै उसको सारथी बनेर आउनुहुन्छ। अर्जुन भनेको को हो त? अर्जुन भनेको भक्त सज्जन जसको दाजु युधिष्ठिर धर्मरूप छन्, जसको बल भीष्म अनि जसको ज्ञान र बुद्धि भनेका सहदेव र नकुल छन्, त्यो नै अर्जुन हो। धर्मलाई दाजु जसले मान्दछ, यानी कि आफ्नो धर्मलाई अत्यन्तै श्रद्धा भक्ति र विश्वासका साथमा धर्मको रक्षा जसले गर्दछ, धर्मो रक्षति रक्षितः हाम्रो शास्त्रको वाक्य पनि छ। भक्त सज्जन, धर्मको रक्षा हामीले गर्यौं भनेदेखि हाम्रो रक्षा धर्मले गर्दछ। अर्जुनले धर्मलाई दाइ माने, यानी कि धर्मबाट कति पनि विचलित भएनन्। यदि जीवनमा धर्मबाट विचलित नभइकन रहने जीवले, रहने मानवले कहिल्यै पनि दुःख पाउनु पर्दैन। भक्त सज्जन, धर्मबाट विचलित हुनेले नै हो दुःख पाउने। कहीँ कतै अर्काको राम्रो देख्यो, कहीँ कतै अर्काको धेरै देख्यो, कहीँ कतै त्यसका प्रभावमा परेर आफ्नो धर्मलाई त्यागेर, आफ्नो धर्मलाई छाडेर, आफ्नो धर्मलाई तल मानेर अर्कोमा अँगाल्न थाल्यो भनेदेखि त्यो जीवले दुःख पाउने हो। त्यसकारण स्वधर्म निधने श्रेय, भागवत गीतामा पनि भगवान श्री कृष्णले भन्नुभयो आफ्नो धर्म नै श्रेयस्कर हुन्छ। र यहाँनिर के त भन्दा अर्जुन भनेको को त भन्दा जसको दाजु धर्म छ, भीम जसको बल छ, सहदेव नकुल जसका ज्ञान र बुद्धि छन्, त्यस्तो रूप अर्जुनको जब दया रूप द्रौपदीसँग भेट हुन्छ, त्यतिखेर भगवान श्री कृष्ण नै उसको जीवनको लगाम डोर समाउनका निम्ति उपस्थिति हुनुहुन्छ, सारथी रूपमा आउनुहुन्छ र उसको जीवन सतपथमा, सही बाटोमा उसको जीवन लाग्दछ। भक्त सज्जन, र यहाँनिर द्रौपदीले गएर निरन्तर छोडिदिनुहोस् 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 भनेकी छन्। र त्यसै अवसरमा अर्जुनले दाजु युधिष्ठिरका मुखमा हेर्छन्। युधिष्ठिरले भन्नुहुन्छ, बाबु द्रौपदीले भनेको कुरा सही हो, यिनी गुरुपुत्र हुन्, गुरुपुत्रलाई मार्नु हुँदैन, छोडिदेऊ। भीमका मुखमा हेर्छन् अर्जुनले। भीमका मुखमा हेर्दा खबरदार अर्जुन, यिनलाई छोड्यौ भने यो आतताई हो, यो पापी हो, यसले हाम्रा छोराहरूलाई मारेको छ, यसलाई छोड्नु हुँदैन, यसलाई मार। भीमले भन्छन् यसलाई मार। त्यसै अवसरमा अर्जुनको मन अब दुविधा भयो। द्रौपदीले नमार्नु भनेकी छन्, दाजु युधिष्ठिरले नमार्नु भनेका छन्, दाजु भीष्मले भन्छन् यसलाई मार्नै पर्छ, यसलाई मार्नै पर्छ भन्छन्। अब के गर्ने? भगवान श्री कृष्णका मुखमा हेर्नुभयो। भगवान श्री कृष्णले भन्नुहुन्छ, अर्जुन तिमीले के प्रतिज्ञा गरेका थियौ, आफ्नो प्रतिज्ञालाई सम्झ। प्रतिज्ञा के थियो? द्रौपदी जसले हाम्रा छोरालाई मार्यो उसलाई लिएर आएर मैले तिम्रै अगाडि ल्याएर मार्नेछु, शिरछेदन गर्नेछु भन्ने प्रतिज्ञा थियो नि। भगवान श्री कृष्णले भन्नुहुन्छ, तिम्रो प्रतिज्ञा के थियो त्यो प्रतिज्ञालाई सम्झ। र दाजु युधिष्ठिर भनेका तिम्रा दाजु हुन्, तिम्रा दाजुले भनेको कुरालाई मान। कुरा मिलेन नि त्यहाँनिर। प्रतिज्ञा थियो उसलाई मार्नु पर्ने, दाजुले भनेका छन् नमार, भगवानले भन्दै हुनुहुन्छ दुईटै कुरालाई मान।
भीमले के भनेका छन् त्यो कुरालाई पनि मान, द्रौपदीले के भनेकी छन् त्यो कुरालाई पनि मान, तिम्रो प्रतिज्ञा के थियो त्यो कुरालाई पनि मान भनिसकेपछि अब अर्जुन अलमलमा परे। भक्त सज्जन, यहाँनिर भगवान श्री कृष्णले अर्जुनको परीक्षा गर्नु भएको। किन त भन्दा युद्ध कालमा भगवानले गीता सुनाउनु भएको छ नि अर्जुनलाई। गुरुले शिष्यको परीक्षा लिन्छ, माता पिताले छोराछोरीको परीक्षा लिन्छन्। यहाँनिर भगवानले परीक्षा लिनु भएको छ। कतिको यिनले गीता सुनेका छन्, बुझेका छन्। अनि त्यतिखेर भन्नुहुन्छ र अर्को कुरा भन्नुहुन्छ भगवान श्री कृष्णले, अर्जुन ब्रह्मा बन्धुर्न हन्तव्य आतताई वदार्हण। जस्तो सुकै होस् ब्राह्मणलाई मार्नु हुँदैन अर्जुन। जतिसुकै पाप कर्म गरेको होस् ब्राह्मणलाई मार्न हुँदैन। अनि त्यहीँनिर भनिदिनुहुन्छ फेरि आतताई वदारण, यदि आतताई छ भनेदेखि त्यसलाई छोड्नै हुँदैन जोसुकै होस्। त्यहाँ पनि विवादित कुरा गरिदिनु भयो। कुनै पनि अवस्थामा ब्राह्मणलाई मार्नु हुँदैन, आतताई छ भने जोसुकै होस् कसैलाई पनि छोड्न हुँदैन, त्यो पनि कुरा गरिदिनु भयो। तदुपरान्त अर्जुनलाई मनमा लाग्यो भगवानले मेरो परीक्षा गर्दै हुनुहुन्छ। अनि अर्जुनले मनमा विचार गरे, वपनम द्रविणादानम स्थानान्यर्यापणम तथा एष हि ब्रह्मबन्धूनां वदो नान्योऽस्ति दैहिकः। भगवानबाट सुनेका थिए कि ब्राह्मणको सर्वस्व हरण गर्नु हो, उसको केश मुण्डन गरिदिनु हो, गाउँबाट देशबाट निकाला गरिदिनु, धपाइदिनु नै ब्राह्मणलाई वध गरे समान हुन्छ। ब्राह्मणको अपमान गर्नु नै ब्राह्मणलाई वध गरे समान हुन्छ। ब्राह्मणको शरीरलाई कहिल्यै पनि मार्नु हुँदैन भन्ने कुरा उनले सम्झे। तदुपरान्त त्यो अस्वस्थामा जन्मसिद्ध शिरमा मणि लिएर आएका थिए, त्यो जन्मसिद्ध मणिलाई निकालिदिए, 4 पाटा मुडे अनि त्यहाँबाट देश निकाला गरिदिए, धपाइदिए। यति भइसकेपछि पाण्डवहरू पुत्र शोकमा परेर अत्यन्तै चिन्तातुर भएर बसे। पुत्रको आफ्ना छोराहरूको गर्नुपर्ने कार्यक्रिया आदि कर्महरू गरे। उतातिर अब अश्वत्थामा अपमानित भएर अगाडि बढिसकेपछि अश्वत्थामाले मनमा विचार गरे, आज मलाई पाण्डवहरूले अपमान गरे भनेपछि मैले पाण्डवहरूको वंशलाई नष्ट गर्नुपर्दछ, पाण्डवहरूको वंश नष्ट हुने कार्य मैले गर्छु भनेर अब के गरे त भन्दा फेरि ब्रह्माशिर नाम गरेको अस्त्र प्रहार गरेर त्यति बेला पाण्डवकी बुहारी पाण्डव पुत्र अर्जुन पुत्र अभिमन्युकी पत्नी थिइन् उत्तरा गर्भावती थिइन्। अभिमन्यु युद्धमा मरेका थिए। अनि गएर ती उत्तरा गर्भावती थिइन्। मात्रै एउटा गर्भ, एउटा शिशु जन्मनेवाला थियो पाण्डवको वंश अगाडि बढाउनका लागि। अनि अश्वत्थामाले त्यो वंश नै नष्ट गरिदिन्छु भनेर उत्तराका गर्भमा ब्रह्माशिर नाम गरेको अस्त्र प्रहार गरे। यतातिर भगवान श्री कृष्णले अब युद्ध पनि सम्पन्न भयो, तिमीहरूले राज्य पनि प्राप्त गर्यौ, तिमीहरूका शत्रु वैरीहरू सम्पूर्ण नष्ट भए, अब म जान्छु, अब म द्वारका जान्छु भनेर भगवान श्री कृष्ण जानका लागि तयारी हुनुभएको थियो। रथमा चढ्नका लागि एउटा खुट्टा रथमा छ भगवानको, हेर्नुहोस् है दिव्य झाँकी। एउटा खुट्टा रथमा छ, एउटा खुट्टा भुइँमा छ। एउटा हातले त्यो रथको धुरा समात्नु भएको छ, एक हातमा पीताम्बरी वस्त्र र बाँसुरी समात्नु भएको छ। अब त्यो भुइँमा भएको खुट्टालाई छोडेर रथमा लान तयारी मात्र हुनुभएको थियो, भुइँ छोड्नु भएको थिएन। त्यसै अवसरमा ती उत्तरा टाढाबाट रुँदै रुँदै गुहार गुहार भन्दै भगवान श्री कृष्णको नाम पुकार्दै पाहि पाहि महायोगिन देव देव जगतपते नान्यम तद भयं पश्ये यत्र मृत्यु परश परम। हे कृष्ण बचाऊ बचाऊ, हे कृष्ण बचाऊ, तिमी बाहेक अर्को कोही पनि बचाउनेवाला मैले देखेकी छैन, बचाऊ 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 भन्दै उत्तरा आइरहेकी छन्। आएर भगवानका पाउमा पर्छिन्। भगवान रथमा चढ्नुहुन्न, झर्नुहुन्छ, अर्को खुट्टा पनि तल झार्नुहुन्छ र उत्तरालाई परेको पीर त्यो शान्त गर्नका लागि भगवानले उत्तराका गर्भमा अश्वत्थामाका अस्त्रले प्राय मरिसकेको बालकलाई बचाइदिनुहुन्छ। अनि भक्त सज्जन त्यहाँबाट भगवान श्रीहरि जाने विचार गर्नुहुन्छ। त्यही अवसरमा कुन्तीले आएर भगवानको स्तुति बिन्ती पुकारा गर्छिन्। हे भगवान, जब जब हामीलाई सुख पर्यो, जब जब हामीलाई
यानि कि जब जब हामीलाई दुःख पर्यो, विपद पर्यो, कष्ट पर्यो, त्यति बेला हजुर हाम्रा साथमा रहनुभयो। अब जब हामीलाई सुख ऐश्वर्य आयो, सम्पूर्ण शत्रुहरू वैरीहरू नष्ट भएर गए, तब हजुरले हामीलाई छोडेर जाने विचार गर्नुहुन्छ। भगवान हजुरले छोडेर यदि जानुहुन्छ भनेदेखि हामीलाई यो सम्पत्ति ऐश्वर्य चाहिँदैन, यो राज्य वैभव केही पनि चाहिँदैन। विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरुः भवतो दर्शनम यस्य पुनर्भव दर्शनम। जहाँ जहाँ दुःख हुन्छ त्यहाँ त्यहाँ मात्रै हजुरको साथ हुने हो भने, जब जब दुःख पर्छ त्यति बेला मात्रै हजुरको साथ हुने हो भनेदेखि हामीलाई अझै दुःख दिनुहोस्, अझै कष्ट दिनुहोस् भगवान। यो सुख ऐश्वर्य हामीलाई चाहिएको छैन, हजुर बिनाको सुख ऐश्वर्य हामीलाई चाहिएको छैन भनेर कुन्तीले पुकार गर्न लाग्नु हो। भक्त सज्जन, एउटा मात्रै व्यक्ति जसले जीवनमा दुःख मागेको छ। हामी सबैले सुख माग्छौँ, हो कि होइन? कहीँ मठ मन्दिरमा गयौँ, कहीँ पूजा अर्चना वन्दनामा गऱ्यौँ, कहीँ घरमा पूजा अर्चना गऱ्यौँ भने पनि भगवान हामीलाई सुख दिनुहोस्, यही त छ हामीले चाहेको। सबैले सुख मागेका हुन्छौँ, तर कुन्ती माताले भन्नुहुन्छ हामीलाई दुःख दिनुहोस्। सुख भएका बेलामा हजुर यदि टाढा हुने हो भनेदेखि हामीलाई दुःख दिनुहोस्। यही कुरालाई पढेका रहेछन्, यही कुरालाई जानेका रहेछन्, शास्त्र पढेका रहेछन्, कुनै बेला सुन्न पाएका रहेछन्। र ती अब्राहम लिङ्कन जो अमेरिकाका राष्ट्रपति पनि बनेका थिए, उनले लेखेको एउटा लेख आज विद्यार्थीहरूलाई पढाइन्छ नि। स्रोत यहाँको थियो, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर कसले भनेको? तपाईँहरूले पढ्नुभयो। अब्राहम लिङ्कनले भनेको भनेर पढाइरहेछ आज, हो कि होइन? तर त्यो भनेको कसले थियो? तिनी जन्मनुभन्दा पनि पहिला, तिनले भन्नुभन्दा पनि पहिला कुन्ती माताले भनेकी थिइन्। यो कुरालाई उनले पढेका थिए र त्यही कुरालाई उनले आत्मसात गरेका थिए। भक्त सज्जन, भगवानसँग सुख होइन, भगवानसँग दुःख माग्ने, दुःखमा भगवानको साथ हुन्छ। र यसरी कुन्तीले पुकारा गर्छिन्। भक्त सज्जन, आज समय अत्यन्तै अगाडि बढेको छ, हामी आरतीतर्फ उन्मुख भइरहेका छौँ। आउ भजनमा सीमित गर्दै आज हामी आरती गर्नेछौँ। तदुपरान्त भोलि 11 बजेबाट नै झाँकी सहित भजन कीर्तन सहित हामी कथा प्रसङ्गलाई अगाडि बढाउनेछौँ। कुन्ती माताले भगवानलाई भन्नुहुन्छ, हे भगवान, भित्र बाहिर यत्र तत्र सर्वत्र हजुरै हजुर हुनुहुन्छ, हजुर बाहेक अरू कोही पनि छैन। यो देखिएको जगत जे जति छ यो सम्पूर्ण नाशवान छ, तथापि हजुरको संसर्गका प्रभावले गर्दाखेरिमा यो स्थिर जस्तो लाग्छ। भगवान, ज्ञानी मुनि जनहरूले, ध्यानी जनहरूले हजारौं वर्षसम्म तपस्या गर्दा, योग ध्यान गर्दा पनि तपाईँको त्यो जुन स्वरूप देख्न पाउँदैनन्, त्यो स्वरूप हामीहरूले हजुरको निकटमा रहेर हजुरलाई देख्न पाइरहेका थियौँ। तर आज सुख परेका बेलामा हजुर जाने चाहना गर्दै हुनुहुन्छ। भगवान, हामीलाई यो सुख चाहिँदैन प्रभु। हजुरले कुन बेलामा हाम्रो रक्षा गर्नु भएन, कस्ता कस्ता दुःख हामीलाई परेका थिए। जति बेला लगेर पाण्डवहरूलाई जब विषका लड्डुहरू भीमलाई खुवाएका थिए, त्यो विषका लड्डु भीमलाई खुवाएर मार्ने प्रयत्न कौरवले गर्दा पनि त्यो विषलाई पनि अमृत गराइदिने तपाईँ हो भगवान। जतिखेर लाहाका घरमा जलाएर हामीलाई मार्न चाहेका थिए, त्यतिखेर बचाउनेवाला पनि तपाईँ हो। जतिखेर उत्तराका गर्भमा रहेको बालक, प्राय मरिसकेका बालकलाई बचाउनका निम्ति पनि हजुरले नै बचाउनु भयो। हे भगवान, दुःखमा साथ दिनुभयो, सुख पर्दा छाडेर जान लाग्नुभयो। चाहिँदैन राज्य सम्पत्ति ऐश्वर्य, चाहिँदैन सुख हामीलाई केही, तपाईँ हाम्रा साथमा बस्नुहोस्, मेरो बिन्ती यही। यस्ता प्रकारले कुन्ती माताले पुकारा गर्नुहुन्छ। छोडी नजाऊ, भगवान कृष्णको हात समाउँदै बलिन्द्र आँखाबाट आँसुका धारा बहाउँदै, छोडी नजाऊ हे कृष्ण भने धुरो धुरो रोँदै छन् कुन्तामा। छोडी नजाऊ हे कृष्ण भने धुरो धुरो कुन्तामै रोइरहने। छोडी नजाऊ हे कृष्ण भने धुरो धुरो कुन्तामै रोइरहने।
अर्जुनका हात समातेर गरिन्। भगवान श्रीकृष्ण रोकिनु भयो, नजाने निर्णय गर्नुभयो। अब भित्र पसेर द्रौपदी, कुन्ती अनि सुभद्रा तीनवटीले, सुभद्राले पनि गएर विनय बिन्ती गरेकी थिइन् भगवान नजानुहोस् भनेर, हामीलाई छाडेर नजानुहोस् भनेर। अनि ती तीनवटीले भन्न थाले, द्रौपदीले भन्छन् कि मैले मेरी बुहारी उत्तरालाई जहिले पनि मैले भगवान श्रीकृष्णका गुणगानहरू सुनाइराख्थेँ। केही दुःख पर्यो भने कृष्णका शरणमा जाऊ है, कृष्णका शरणमा पर, अरू कसैको भर नपर, कसैको विश्वास छैन, भर छैन। कृष्णका शरणमा पर्यौ भनेदेखि तिम्रो सम्पूर्ण दुःख नाश हुन्छ भनेकी थिए। आज मेरी बुहारी उत्तरा कृष्णका शरणमा परिन्, दुःख पनि टर्यो, भगवान श्रीकृष्ण पनि जानु भएन, बस्नुभयो। मेरा आरतीले गर्दा मेरी बुहारीले गएर रोकेका कारण भगवान रोकिनु हो भनेर द्रौपदीले भनिन्। सुभद्राले भन्छन्, दिदी त्यति मात्रै होइन नि, मैले पनि अनुनय विनय गरेकी थिएँ, त्यसो भएर म त भगवानकी सगा बहिनी हो, मैले अनुनय विनय गरेकी हुनाले भगवान रोकिनु हो भनेर सुभद्राले भनिन्। कुन्ती माताले भन्नुहुन्छ, तिमीहरूको कुरो पनि कोही ठाउँमा ठिकै होला, तर मैले रोएर हात समातेर हात जोडेर बिन्ती गरेर अनुनय विनय गरेपछि मात्रै भगवान रोकिनु भएको, नत्र रोकिनेवाला हुनुहुन्थेन भनेर कुन्ती माताले भन्नुभयो। हेर्नुहोस् है, भित्रको कुरो। घरभित्र कहिलेकाहीँ खसाखुसुक हुन्छ नि, साउसाउ गरेर कानमा बोल्ने कुरा हुन्छ नि, भित्र ती कुराहरू चलिरहेथे। भगवानले त अन्तर्यामी सबै कुरा थाहा पाउनुहुन्थ्यो। भगवानले मनै भन्नुहुन्छ, द्रौपदी न त तिमीले हराएका आरती उपदेशले आएर तिम्रो बुहारीले स्तुति बिन्ती पुकारा गरेर म रोकिएको हुँ, न त कुन्ती माता, न त मैले तपाईँका पुकाराले मात्रै रोकिएको हुँ। सुभद्रा बहिनी, न त म तिम्रा कृपा तिम्रा पुकाराले मात्रै रोकिएको हुँ, म रोकिनुको कारण त अर्कै छ। मनमा भगवानले विचार गर्नुभयो। त्यो कारण के थियो त भक्त सज्जन? त्यो कारण के थियो भने महाभारत युद्धमा सबै कौरव सैन्यहरू नष्ट हुँदै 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 नष्ट हुँदै गए। कौरवका भाइहरू, जब दुर्योधनका भाइहरू पनि सबै नष्ट हुँदै हुँदै गए, अन्त्य अवस्थामा ती जो माता थिइन्, कौरवकी माता गान्धारी, जसले नेत्र बन्द गरेर जीवनभर आफ्ना पतिको अनुसरण गरेकी थिइन्, अन्धा पति भएका हुनाले आफूले पनि आँखामा पट्टी लगाएर जीवनभर अन्धाको नै अभिनय गरेर बसेकी थिइन्, जीवन व्यतीत गरेकी थिइन्। र उनीमा अत्यन्तै ठुलो शक्ति थियो। र उनले आफ्नो पुत्र दुर्योधनलाई भनिन्, बाबु आज रात्रि 12 बजे मध्याह्न रात्रिका समयमा तिमी मेरा सामनेमा आउनु। कसरी आउनु त भन्दा निर्वस्त्र भएर आउनु, कुनै पनि कपडा नलगाइकन आउनु, र मैले यी आँखाका पट्टी खोलेर तिमीलाई हेर्नेछु। जहाँ जहाँ मेरो दृष्टि पुग्छ नि, जहाँ जहाँ मैले तिमीलाई हेर्छु मेरो दृष्टि पुग्छ, तिम्रो शरीर वज्र समान हुनेछ, तिमी मर्ने छैनौ। भनिसकेपछि दुर्योधन रात्रिका समयमा त्यही किसिमले जान लागेको थियो। भगवान श्रीकृष्णले गएर उल्झनमा पारिदिनु भयो। तिमीलाई लाज लाग्नुपर्ने, शर्म लाग्नुपर्ने हो, तिमी लक्का जवान माताका अगाडि निर्वस्त्र भएर जाँदैछौ। उल्झनमा पारिदिनु भयो। उनले आफ्नो गोप्य अङ्गलाई केराका पत्ताहरूले ढाकेर गए र माताले जब दृष्टि दिइन्, हेर्ने बित्तिकै सम्पूर्ण अङ्गमा नजर पर्यो, तर उनका त्यो कम्मर भागमा जङ्गामा नजर परेन। त्यस कारणले भीमका गदाले थिच्दा थिलो थिलो पार्दा सम्पूर्ण अङ्गहरू शिथिल भएका थिए, तर जति ठाउँ ढाकेको थियो उनले त्यति ठाउँमा उनलाई चोट लागेको थिएन दुर्योधनलाई। र अर्को प्रसङ्ग यहाँ भगवान श्रीकृष्णले सम्झाउनुहुन्छ। अर्को प्रसङ्गमा एक दिन के भएको थियो त भन्दा, दुर्योधन भीष्म पितामहसँग रिसायो एक दिन। आज 8 दिन युद्ध भइसक्यो, हाम्रा कौरव सेनाहरू लडेर मरै छन्, तर पाण्डवको केही पनि भएको छैन, तपाईँ सामर्थ्यवान भएर पनि तपाईँले पाण्डवलाई मार्नै चाहनु भएको छैन भनेर रिसाएपछि भीष्म पितामहले भन्नुभयो, बाबु त्यसो होइन, तिमी आज राति 12 बजे आउनु, मेरा सामनेमा आउनु, म ध्यान गरेर बसेको हुन्छु, मैले तिमीलाई चिरञ्जीवीको वरदान दिनेछु। भनिसकेपछि नै दुर्योधनलाई भन्नुभयो, तिम्री पत्नीलाई पठाउनु रात्रिका 12 बजे, मैले तिम्री पत्नीलाई सौभाग्यको वरदान दिनेछु। भनिसकेपछि अनि गएर दुर्योधनले त्यही किसिमले आफ्नी पत्नीलाई पठाउँदै थियो। भगवान श्रीकृष्णले गएर त्यहाँ पनि उल्झन पारिदिनुहुन्छ। ती हजुरबा भनेका त सधैँका हुन्, जहिले वरदान लिए पनि त हुन्छ, रात्रि 12 बजे जानुपर्छ।
हेर विवाह पनि नगरी बसेका वृद्ध हुन्, विवाह पनि नगरी बसेका भीष्म पितामह हुन्। के थाहा मन बिग्रन पनि सक्छ। रात्रिका समयमा तिमी एउटा पुरुष भएका ठाउँमा एक्लै नारी जानु ठिक छैन। भगवानले भनिदिइसकेपछि दुर्योधनकी पत्नी गएनन्। त्यो अवसरमा यतातिर भगवानले द्रौपदीलाई लिएर जानुभयो र रात्रिका 12 बजे जहाँ भीष्म पितामह बस्नुहुन्थ्यो त्यहाँ द्रौपदीलाई लानुभयो। द्रौपदीले गएर प्रणाम गर्ने बित्तिकै अटल सौभाग्यवती भव आशीर्वाद दिनुभयो। द्रौपदीले प्रश्न गर्छिन् पितामह के यो साँचो होला त भन्ने बित्तिकै भीष्म पितामहले चिन्नुहुन्छ बोली यो त दुर्योधनकी पत्नी त होइन, नानी तिमी को हौ भन्दा म पाण्डवकी पत्नी हुँ, द्रौपदी हुँ भनिसकेपछि अनि गएर भन्नुहुन्छ भीष्म पितामहले द्रौपदी मैले दिएको वरदान यो अटल हुनेछ, तिमी अटल सौभाग्यवती नै भयौ, तर तिमी यहाँ एक्लै त आइनौ, मैले त तिमीलाई बोलाएको थिएन, तिमीलाई कसले लिएर आयो भनिसकेपछि भगवान श्रीकृष्ण बाहिर हुनुहुन्थ्यो। बाहिर आएर भीष्म पितामहले दर्शन गर्नुभयो र भगवानलाई एउटा पुकारा गर्नुभयो के त भन्दा भगवान यो शरीर स्वस्थ रहँदासम्म त मैले हजुरको आर्त पुकारा गरेको छु, मैले हजुरको भजन कीर्तन गरेको छु, हजुरको नाम लिएको छु, तर अन्तिम अवस्थामा मृत्यु हुने बेलामा 100 बिच्छीले एकैचोटि टोक्दाको जस्तो पीडा हुन्छ रे। अब त्यो पीडा भएका बेलामा हजुरको नाम लिन सकुला या नसकुला, मैले हजुरको नाम आउला या नआउला मेरा मुखमा, हे भगवान मेरो एउटा बिन्ती मानिदिनुहोस् है, त्यो अन्तिम अवस्थामा मलाई दर्शन दिन हजुर आइदिनु होला भनेर भगवानका साथमा भीष्म पितामहले बिन्ती गर्नुभएको थियो। भगवान श्रीकृष्णले त्यहाँ प्रतिज्ञा गर्नुभएको थियो भीष्म म अन्तिम अवस्थामा तिम्रा निकटमा आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। भगवानले भन्नुहुन्छ त्यही प्रतिज्ञा पूर्ण गर्नका लागि त्यो कुरा सम्झेर म रोकिएको हुँ भन्नुभयो। तदुपरान्त पाण्डवहरूलाई साथमा लिएर भगवान ती भीष्म पितामह युद्धस्थलमा जहाँ सरसैयामा हुनुहुन्थ्यो त्यहाँ जानुहुन्छ। त्यहाँ गइसकेपछि भीष्म पितामहले भगवानको दिव्य स्तुति बिन्ती पुकारा गरेका छन्, पुष्पिताग्र छन्दमा भगवानको स्तुति बिन्ती पुकारा गरेका छन्। तदुपरान्त भगवान श्रीहरिलाई हेर्दै हेर्दै भीष्म पितामह जब कृष्णका आज्ञाले युधिष्ठिरले त्यहाँ प्रश्नहरू गर्छन्, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, सम्पूर्ण धर्महरूको वर्णन गरेर ज्ञान दिएर भीष्म पितामहले भगवान श्रीकृष्णलाई हेर्दै हेर्दै परमधाम जानुहुन्छ। दिव्य बाजा गाजाहरू बज्छन्, पुष्प वृष्टि हुन्छ र पाण्डवहरूले युधिष्ठिर महाराजले भीष्म पितामहको अन्त्येष्टि कर्म गरेर आउनुहुन्छ र राज्य सञ्चालन गर्नुहुन्छ। युधिष्ठिर महाराजका राज्यमा कहीँ कतै दुःख छैन, चोरी घुसखोरी भ्रष्टाचारी कहीँ कतै छैन, लुटपाट कहीँ कतै छैन, कुनै पनि प्रकारको महँगी छैन, प्रजामा कुनै पनि प्रकारको दुःख छैन। समय समयमा जल वर्षेको छ, अन्नबाली औषधिहरू समय समयमा फलेका छन्, फुलेका छन्, प्रजाहरू रुष्टपुष्ट भएका छन्, गाईहरूले पनि प्रशस्त दुधहरू दिएका छन्। अनेक प्रकारको सुख, अनेक प्रकारको आनन्दका साथमा युधिष्ठिर महाराजले राज्य सञ्चालन गर्दै हुनुहुन्छ भन्ने सम्मका कथालाई विस्तार गर्दै आजका कथालाई हामी यही विश्राम लिन्छौँ।